लाइन्स चाहिँ थियो 11 क्लासमा, तर पेयर अफ प्लेन चाहिँ कोर्समा छैन। त्यही भएर पेयर अफ प्लेन्सबाट तिम्रो पिएको किताबमा चाहिँ पेयर अफ प्लेन छ फेरि। त्यो पेयर अफ प्लेन्ससँग रिलेटेड प्रब्लम्सहरू फर्मुलाहरू त्यहाँ छ। म तिमीहरूलाई त्यो फर्मुलाको झमेलामा पार्दिनँ, किन भन्दा त्यो सोध्दैन हामीलाई। तर यतिको सोध्यो भने चाहिँ माइन्ड नगर्ने, टोलरेट गर्ने यतिकोलाई चाहिँ। किन भन्दा यो प्रब्लम त्यो फर्मुला युज नगरे पनि मिल्छ। बाई इन्स्पेक्सन हेर्ने बित्तिकै हेर त फ्याक्टराइज x minus z plus 9 equal to 0 छ। By inspection it is factorizable. त्यसपछि प्रोडक्ट अफ टु फ्याक्टर्स दिएको छ भने एउटा x equal to 0 दियो, यसले अर्को के दियो x minus z plus 9 equal to 0 दियो। यसले रिप्रेजेन्ट गर्ने दुईटा प्लेनहरु बीचको एंगल कति हो भनेको यो दुईटा प्लेन बीचको एंगल कति हो भनेर सोधेको छ। एंगल बिट्विन टु प्लेन्स त हाम्रो कोर्समा छ। एंगल बिट्विन टु प्लेन्स यो दुईटा प्लेन बीचको एंगल कति हो भनेर त सोध्न मिल्छ। त्यसो भए यति फ्याक्टराइज गर्ने चाहिँ हाम्रो कोर्समा छैन भन्न त मिलेन। त्यसपछि यो क्वेशन हामीलाई मजासँग सोध्न मिल्ने खालको क्वेशन रहेछ। दुईटा प्लेनको बीचको एंगल निकाल्न हामी के गर्छौं? जस्तो यो यसलाई ax plus by plus cz plus d equal to 0 सँग कम्पेयर गर्दा यसको abc कति भयो? 1 0 0 भयो। भने यो प्लेनको abc कति भयो त? 1 0 minus 1 भयो। यो a1 b1 c1 जस्तो भयो, a2 b2 c2 जस्तो भयो। Now what is the angle between two planes? Cos theta. It is plus and minus a1 a2 plus b1 b2 plus c1 c2 divided by square root of a1 squared plus b1 squared plus c1 squared times square root of a2 squared plus b2 squared plus c2 squared. होइन नि, x equal to 0 भनेको 1 times x plus 0 times y plus 0 times d plus 0 equal to 0 होइन र? x equal to 0 भने यो हो के नि चेक गर त। a को ठाउँमा 1 छ, d को ठाउँमा 0 छ, c को ठाउँमा 0 छ, d को ठाउँमा abc भनेको 1। ल पछि यो कति आयो त? माथि 1 तल √2 cos थीटा 1/√2 हुन्छ भने थीटा कति हुन्छ? 5/4 45 यस। हामीले वास्तवमा प्लेनका फ्याक्ट एन्ड फर्मुलाहरू रिकल गरेर अस्तिको क्लासमा भ्याइसकेको हो। इन केस केही छुटेको भए म के भन्छु? लाइनमा जस्तै हो, केही हुन्न, नडराऊ। अब यति भने चाहिँ म सुरक्षित भएँ। किन? एउटा मैले नबताएको क्वेशन सोध्यो, मैले नबताएको थ्योरीसँग रिलेटेड क्वेशन सोधिहालेछ। सोध्नु नहुने हो, सोधिहालेछ। अनि तिमी बाहिर निस्केर मलाई कुनै बेला भेट भयो भने सर तपाईले त हामीलाई त्यो बताउनु भएकै थिएन, तर त्योसँग रिलेटेड क्वेशन आयो भने मैले के भन्न पाएँ? ल मैले भनेको थिएँ नि त लाइनमा जस्तै हो भनेर, त्यति पनि गरेनौ भन्न पाउने भए म सेफ भएँ। कसरी x equal to 0 भनेको 0 1 1 हुन्छ। अब जस्तो टु साइड्स अफ अ लाइन भने जस्तै टु साइड्स अफ अ प्लेन पनि सम्झिएको छु मैले, बताइराख्नु पर्यो। यो प्लेनको इक्वेसन जेनरल फर्ममा दिएको छ। मानौ ax plus by plus cz plus d equal to 0 को फर्ममा दिएको छ। दुईटा पोइन्टको कोअर्डिनेट दिएको छ। त्यो दुईटा पोइन्टको कोअर्डिनेट लगाएर यसको लेफ्ट ह्यान्ड साइडमा राख्दा दुवैले पोजिटिभ या दुवैले नेगेटिभ दियो भने सेम साइडमा पर्छ भनेर बुझ्ने। एउटाले पोजिटिभ अर्कोले नेगेटिभ दियो भने दे आर अपोजिट साइडमा पर्छ भनेर बुझ्ने। अब हामी केही क्वेशन्सहरु डिस्कस गरौँ। हामी 3 डाइमेन्सनल xyz स्पेसमा छौं रे। थ्री डाइमेन्सनल xyz स्पेसमा छौं।
तिमी सम्झन्छौ xy इक्वल टु 0 ले के रिप्रेजेन्ट गर्छ xy इक्वल्स टु 0 ले के रिप्रेजेन्ट गर्छ प्लेन सिमेट्रिक फर्ममा हुँदैन लाइन मात्रै हुन्छ z एक्सिस z प्लेन zm प्लेन लाइन z एक्सिस सुभाष तिमी सिनाले मिलाए ओके ल यहाँ हेर लिप पोस्टिङ यहाँ हेर त यो भनेको x इक्वल टु 0 एन्ड के अर हो नि त y इक्वल्स टु 0 रिप्रेजेन्ट गर्छ x इक्वल टु 0 भनेको yz प्लेन y इक्वल्स टु 0 भनेको zx प्लेन और भनेपछि तिनीहरुको युनियनमा पर्ने भयो यो zx प्लेन र yz प्लेनको युनियनमा पर्ने भयो भनेपछि यो दुईटा प्लेनको युनियन भनेपछि पेयर अफ प्लेन्स भयो सो इट रिप्रेजेन्ट्स अ पेयर अफ प्लेन्स at right angles or a pair of perpendicular planes yz प्लेन भनेको एउटा भित्ता zx प्लेन भनेको अर्को भित्ता perpendicular हुन्छ तर यो x² + y² = 0 भन्यो भने चाहिँ बल्ल x² + y² = 0 भन्यो भने चाहिँ यो x = 0 and y = 0 हुन्छ x = 0 भनेको yz प्लेन y = 0 भनेको zx प्लेन अनि एन्ड भनेपछि त्यो दुईटाको इन्टरसेक्सन भयो yz प्लेन र zx प्लेन कहाँ इन्टरसेक्ट गर्छन् z एक्सिसमा इन्टरसेक्ट गर्छन् सो इट रिप्रेजेन्ट्स अ लाइन The line is none other than the z-axis. वास्तवमा तिमीहरूले पोइन्ट्सहरु कलेक्ट गर्ने हो भने यो रेस्ट्रिक्सनमा के भयो यस्ता पोइन्ट्सहरुको लोकस जहाँ x कोर्डिनेट पनि 0 हुन्छ y कोर्डिनेट पनि 0 हुन्छ z कोर्डिनेटको बारेमा मौन छ it has spoken nothing about z so z can be free that is z can be any real number so z can be any real number z कुनै पनि एउटा real number so that is z axis त्यसै x² + y² + z² that equals to 0 भन्यो भने चाहिँ तीनटै 0 भन्ने बुझिन्छ x पनि 0 y पनि 0 र z पनि 0 yes origin यस्ता पोइन्ट्सहरु कलेक्टेड हुने भए जहाँ तीनटै कोअर्डिनेट्स के हुन्छ 0 हुन्छ त्यसो भए यसले के रिप्रेजेन्ट गर्दो रहेछ अ पोइन्ट त्यो पोइन्ट अरु केही नभएर त ओरिजिन वास्तवमा यहाँ 9 भएको भए एउटा घच्चीको स्फियर बन्थ्यो ठुलै 4 भयो भने अलि सानो 1 भयो भने झन् सानो 1/4 भयो भने झन् सानो हुँदै डिमिनिश हुँदै 0 भइदियो भने पोइन्टमा गएर डिमिनिश हुन्छ त्यही भएर कसैले यसलाई अ पोइन्ट स्फियर पनि भन्छ a point sphere अथवा a degenerated sphere अनि कमसल खालको कन्कुरस a degenerated sphere पनि भन्छ नेगेटिभ भयो भने के ओके x² + y² + z² + 9 = 0 भनेको के त तिमी कुनै तीनटा रियल नम्बर खोज्न सक्छौ x y z can you find out any three real numbers x y z
जसलाई स्क्वायर गरेर एड गरेर 9 थप्दा 0 आओस् कहीँ हुन्छ यस्तो हुँदैन कुनै पनि संसारको कुनै पनि पोइन्टले सटिस्फाई गर्न सक्दैन यसलाई सो इट शुड बी एन एम्प्टी लोकस कोहीले यसलाई or an imaginary sphere पनि भन्छन् an imaginary sphere पनि भन्छन् sphere imaginary तीन कारणले हुन सक्छ center real radius imaginary radius real center imaginary र center र radius दुवै imaginary यो चाहिँ कुन केस हो center real 0 0 0 मा र रेडियस चाहिँ इमेजिनरी किन यो 9 उता जाँदा -9 हुन्छ -9 भनेको 3 आयोटा को होल स्क्वायर अथवा -3 आयोटा को होल स्क्वायर त्यसो भए यो चाहिँ रेडियस 3 आयोटा अर -3 आयोटा इमेजिनरी हुँदो रहेछ यति कुरा हामी 3 डाइमेन्सनल XYZ स्पेसमै छौं है in 3-dimensional XYZ space. The equation AX plus CZ plus D equal to 0 represents a plane A parallel to x-axis B parallel to y-axis C parallel to z-axis and G containing y-axis. अब वाइज गेस गरौँ अहिले हामी हेर त यो वाइज गेस गरौँ त के छ यहाँ x छ z छ y छैन x र z दुवै छ तर y छैन भनेपछि हामीले के गेस गर्यौं भन्दा आन्सर मस्ट बी इक्वली स्पेशल टु x and z but it should be differently special to y भनेपछि हाम्रो के हुनु पर्यो त हाम्रो के हुनु पर्यो आन्सर x र z मा बराबर स्पेशल हुनु पर्यो तर y लाई चाहिँ डिफरेन्टली स्पेशल हुन पायो तिम्रो विचारमा ए आन्सर हो त ए आन्सर भयो भने सी रिसाइहाल्छ सी आन्सर भयो भने ए रिसाउँछ त्यसो भए ए र सी दुवै होइन एउटा मात्रै आन्सर हुन्छ y छुट्यो x र z दुवै छ त्यसो भए x भयो भने z किन्न भने z भयो भने x किन्न y छुटेको हुनाले बरु y भएको भनेको b र d मध्ये एउटा आन्सर हो भनेर भन्न सक्छौं हामीले सो आन्सर मस्ट बी one of b and d b र d मध्येमा एउटा आन्सर any plane that contains y-axis must contain origin कुनै पनि प्लेनले y-axis लाई कन्टेन गर्छ भने ओरिजिनलाई पनि कन्टेन गर्न पर्छ जस्तो यो प्लेनले यो y-axis लाई कन्टेन गर्न पर्यो भने ओरिजिन त y-axis को पोइन्ट हो अनि ओरिजिन y-axis मा पर्छ ओरिजिनलाई कन्टेन गर्ने भनेपछि त के y-axis लाई कन्टेन गर्ने भनेपछि त ओरिजिनलाई पनि कन्टेन गर्न पर्यो त्यसो भए यो गिवन प्लेन हेर त ओरिजिन कन्टेन गर्ने खालको छ कि नगर्ने खालको छ नगर्ने खालको छ किन भन्दा कन्स्ट्यान्ट टर्म प्रेजेन्ट छ
ओरिजिनबाट पास हुने जुनसुकै लोकसमा पनि के हुन्छ, कन्स्ट्यान्ट टर्म मिसिङ हुन्छ, छुटेको हुन्छ, कन्स्ट्यान्ट टर्म हुनु हुँदैन। तर यहाँ त कन्स्ट्यान्ट टर्म छ, त्यसमा यो डीले गर्दा बिचरा यो डी एन्सर हुन पाएन छ। त्यसमा एन्सर कुन हो त? बी हो। बी किन एन्सर? किनभने ए सी र डी एन्सर होइन। कति राम्रो लजिक। डी किन एन्सर हो? किनभने ए बी र के अरे बी किन एन्सर हो? किनभने ए सी र डी होइन। अब यसलाई यसरी हेर्दा पनि हुन्थ्यो, वाइ एक्सिसको एक डिरेक्सन रेसियोज एलिमेन्ट भन्थ्यौँ नि हामी, 050, 0-100, 0 अथवा 010 लिए पनि हो। अनि यो प्लेनको एबीसी कति छ? A0C छ। हेर मिलेको, 0 भएको ठाउँमा नन 0, 0 भएको ठाउँमा नन 0। त्यसको यो कस्तो मिलेको? 0 टाइम्स A प्लस 1 टाइम्स 0 प्लस 0 टाइम्स C द्याट इक्वल्स टु कति आइन्छ? लाइन लाइन र प्लेन प्लेनको भए यो कन्डिसन अफ परपेन्डिकुलारिटी थियो, र लाइन र प्लेनको त के हो? यो कन्डिसन अफ प्यारललिजम हो। त्यसो भए प्यारललको कन्डिसन हामीले लगायौँ। त्यसको आयो एक्स र जेड। बाबु गौरव कसले सोधेको? एक्स र जेड दुवै छ, अनि एक्स मात्र किन एन्सर हुँदै थियो नि? जेड मात्र किन एन्सर हुँदै थियो नि? एक्स र जेड दुवै छ, बरु वाइ छुट्यो। त्यसै यो क्वेसन हेर्ने बित्तिकै हाम्रो एन्सर के हुनुपर्छ? एक्स र जेड बराबर स्पेशल हुनुपर्छ। वाइ चाहिँ डिफ्रेन्टली स्पेशल छ। ए एन्सर भयो भने त जेडै हुँदैन नि, त्यहाँ सी एन्सर भयो भने त एक्सै हुँदैन नि त, एक्स र जेड त दुवै छ नि त। त्यो भयो। जस्तो यहाँ हेर त, अब मानौ ए भन्ने अप्सन परपेन्डिकुलर टु एक्स वाइ प्लेन, बी भन्ने अप्सन परपेन्डिकुलर टु जेड एक्स प्लेन, एक्स वाइ वाइ जेड ला वाइ जेड प्लेन, सी भन्ने अप्सन परपेन्डिकुलर टु जेड एक्स प्लेन, डी भन्ने अप्सन कन्टेनिङ जेड जेड एक्सिस। ल यो अप्सन भएर कुन छान्यौ नि? सी। गुड। किन भन्दा एक्स र जेड दुवै छ भनेपछि एक्स र जेडमा बराबर स्पेशल हुनु पर्यो, वाइमा डिफ्रेन्टली स्पेशल हुनु पर्यो। यहाँ हेर्दा एक्स र जेड बराबर स्पेशल छैन, एक्स र वाइ को बराबर स्पेशल छ। एक्स र जेड छैन, एक्स र जेड छ, त्यसको सी एन्सर यसरी छ। हो हुन पनि प्यारलल टु वाइ एक्सिस भन्नु र परपेन्डिकुलर टु जेड एक्स प्लेन भन्नु एउटै कुरा। त्यसो भए यहाँ कन्टेनिङ किन भएन? वाइ एक्सिसलाई कन्टेन गर्न त ओरिजिन कन्टेन गर्नु पर्यो। ओरिजिन कन्टेन गर्नलाई त कन्स्ट्यान्ट टर्म मिसिङ हुनु पर्यो। यहाँ त कन्स्ट्यान्ट टर्म छ, त्यही भएर हुन्छ। अब हेर, हामीले यहाँ सर्टकट बनाए, जे छुट्यो नि वाइ त्योसँग प्यारलल हुँदो रहेछ। जे छ नि जेड र एक्स त्योसँग परपेन्डिकुलर हुँदो रहेछ। के रे प्यारलल टु व्हाट इज मिसिङ एन्ड परपेन्डिकुलर टु व्हाट आर प्रेजेन्ट। जे छुट्यो त्योसँग प्यारलल र जे छ त्योसँग परपेन्डिकुलर। त्यसको त अब फटाफट भन्न सक्छौ। 3y minus 5z plus 4 equal to 0 ले के रिप्रेजेन्ट गर्छ नि? A plane parallel to x axis, हैन? किन x जे छुट्यो त्योसँग प्यारलल, or a plane perpendicular to के छ y र z, yz प्लेन parallel to what is missing and perpendicular to what are present. त्यसो भए 3y minus 5z equals to 0 ले के रिप्रेजेन्ट गर्छ नि? यसले त ओरिजिन पनि कन्टेन गर्छ। प्यारलल टु एक्स एक्सिस हुनु पर्थ्यो, अनि ओरिजिन कन्टेन गरेर जाँदा अ प्लेन कन्टेनिङ एक्स एक्सिस हुनेको।
A plane containing x-axis. La यो x equals to 4 ले के रिप्रेजेन्ट गर्ला स्क्यू प्लेन भन्ने हुन्न बा स्क्यू लाइन मात्रै हुन्छ संजोग x equal to 4 भनेको लाइन कि प्लेन सागर लाइन सम्पत लाइन सुयासा लाइन राजाराम लाइन विजयन प्लेन आमोद लाइन सुमित बोध संजोग लाइन सुगम प्लेन स्टप पोस्टिङ अब पोस्ट नगर भनेको मैले अब पोस्ट नगर्ने ल अझै पोस्ट गर्दैछ साथीहरूले धेरै कन्फ्युज भएको तिमीहरू हामी कहाँ छौँ 2D मा कि 3D मा 3D मा अघि लेखे आएन 3 डाइमेन्सनल XYZ स्पेसमा 3 डाइमेन्सनल स्पेसमा हरेक फर्स्ट डिग्री इक्वेसन भनेको के हो प्लेन हो 3D मा x equal to 0 ले के रिप्रेजेन्ट गर्थ्यो x equal to 0 ले यो x एक्सिस भयो भने यो x एक्सिस भयो भने x equal to 0 ले के रिप्रेजेन्ट गर्थ्यो yz प्लेन रिप्रेजेन्ट गर्थ्यो यो हो x equal to 0 x equal to 0 x equal to 1 x equal to 2 x equal to 3 x equal to 4 a plane parallel to yz plane or a plane perpendicular to x axis so it's a plane parallel to जे छुट्यो त्योसँग प्यारलल के छुट्यो yz प्लेन so a plane parallel to yz plane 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 represents or a plane perpendicular to जे छ त्योसँग perpendicular to x axis or a plane perpendicular to x axis मैले त्यही देखिन्न भनेर तीनचोटी बोले नि त बाबु टप राइटमा टल्किया छ भन्ने मैले पनि थाहा पाछु मेरो स्क्रिनमा पनि टल्किरा छ तिम्रो स्क्रिन र मेरो स्क्रिन एउटै हो yz plane a plane parallel to yz plane or a plane perpendicular to x axis x equal to 4 together with z equal to -3 भयो भने यसले के रिप्रेजेन्ट गर्छ हेर है x equal to 4 भनेको plane parallel to yz plane z equal to -3 भनेको plane parallel to xy plane यो दुईटा प्लेन सेपरेटली और भइरादै अ पेयर अफ प्लेन्स हुन्थ्यो अ पेयर अफ प्लेन्स एट राइट एंगल्स हुन्थ्यो अघि जस्तै तर सँगसँगै साइमल्टेनियसली एन्ड भनेपछि के हुन्छ यिनीहरुको इन्टरसेक्सन भनेको के एउटा लाइन भेरी गुड इट रिप्रेजेन्ट्स अ लाइन parallel to के छुट्यो y त्यही भएर y axis or a line perpendicular to के छ x र z त्यही भएर 2zx यो रिप्रेजेन्ट गर्छ अघि मलाई एकजनाले सोधेको थियो in 3 dimensional xyz space the equation
ay squared plus by plus c equals to 0, where a, b, c are real numbers. A is not equal to 0 and the discriminant b squared minus 4ac is positive. This represents यसले के रिप्रेजेन्ट गर्छ के भनेको यो क्वाड्रेटिक इक्वेसन इन y छ जहाँ abc कोएफिसिएन्ट छ abc के रहेछ रियल भन्छ यो र a चाहिँ नन जीरो रहेछ a जीरो भइराले क्वाड्रेटिक हुन्थेन लिनियर इक्वेसन हुन्थ्यो a नन जीरो भएपछि यो क्वाड्रेटिक इक्वेसन भयो दिस इज क्वाड्रेटिक इक्वेसन विथ रियल कोएफिसिएन्ट्स भयो डिस्क्रिमिनेन्ट पोजिटिभ छ भने के हुन्छ रुट्सहरु कस्ता हुन्छन् डिस्टिंक्ट र रियल रियल र डिस्टिंक्ट रुट्सहरु हुन्छन् त्यसै यसका रुट्सहरु के हुने भए मानौ एउटा y इक्वल टु अल्फा र अर्को y इक्वल टु बीटा भयो भने रुट्सहरु अल्फा र बीटा के हुनु पर्यो रियल नम्बर्स हुनु पर्यो र डिस्टिंक्ट हुनु पर्यो दैट मीन्स अनइक्वल हुनु पर्यो डिस्क्रिमिनेन्ट पोजिटिभ भनेको यो भयो अब यो दुईटाको बीचमा तिमी एड गर्छौ कि अर गर्छौ तिमीलाई थाहा छ कि यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरु अल्फा र बीटा हुन् भने फ्याक्टर्स के हुन् y माइनस अल्फा र y माइनस बीटा चाहिँ फ्याक्टर्सहरु हुन् त्यसो यो क्वाड्रेटिक इक्वेसन समहाउ यस्तो हुनु पर्यो अगाडि कोएफिसिएन्ट मिल्दो रहेछ ए राख्यो तर ए त नन जीरो छ त्यसो भए हामी यो नि ए नन जीरो भएपछि प्रोडक्ट जीरो भएपछि कि त यो जीरो हुनु पर्यो कि त यो जीरो हुनु पर्यो भनेर अर गर्थ्यौ हामी बीचमा अर लेख्थ्यौ y इक्वल टु अल्फा भनेको के हो y इक्वल टु अल्फा भनेको के अ प्लेन प्यारलल टु zx प्लेन y इक्वल्स टु अल्फा भनेको अ प्लेन प्यारलल टु zx प्लेन हो भने y इक्वल्स टु बीटा भनेको के हो ल त्यो प्रश्नको उत्तर देऊ त सेम y इक्वल टु अल्फा भनेको अ प्लेन प्यारलल टु yz प्लेन हो भने y इक्वल्स टु बीटा भनेको सेम भनेको अ प्लेन प्यारलल टु zx प्लेन त्यो अ प्लेन प्यारलल टु zx प्लेन हो भने यो पनि अ प्लेन प्यारलल टु zx प्लेन हो त होइन यो अ प्लेन प्यारलल टु zx प्लेन हो भने यो अनदर प्लेन प्यारलल टु zx प्लेन हो कहाँ पे कुन बेलामा अ एन्ड द अदर अनदर कुन बेलामा युज गर्ने हेर त इंग्लिश पढेका मान्छेहरु यो हालत छ अल्फा र बीटा को बारेमा केही पनि नभने अब यसलाई पनि अ यसलाई पनि अ भन्थ्यो अल्फा नट इक्वल टु बीटा भए हुनाले यो अ प्लेन प्यारलल टु zx प्लेन हो भने अब त्यही प्लेन चाहिँ होइन यो अनदर प्लेन प्यारलल टु zx प्लेन हो त्यसो भए दुईटै zx प्लेन सँग प्यारलल भएको हुनाले दे आर अल्सो प्यारलल टु इच अदर सो यसले के रिप्रेजेन्ट गर्नु रहेछ त त्यसो भए अ पेयर अफ प्यारलल प्लेन्स a pair of parallel planes both parallel to yz plane हैन zx plane or both perpendicular to a pair of both perpendicular to y axis you represent the SS. ल एउटा सजिलो इक्वेसन हेरौँ त बाबु मैले पहिल्यै भने हैन x = 0 भने के हो लाइन हो 3D मा x = 0 भनेको प्लेन हो भने हैन
हरेक फर्स्ट डिग्री इक्वेसन भनेको के हो? प्लेन हो 3D मा। यो पनि फर्स्ट डिग्री इक्वेसन प्लेन हो। यही x = 0 भनेकै yz प्लेन भने हैन हामीले सुरुमै त्यत्रो पहिल्यैदेखि। x = 0 प्लेन हो भने x = 1 पनि के हो? त्यसैसँग प्यारलल प्लेन हो, एक डिस्टेन्स फरक। x = 0 भनेको yz प्लेन हो भने x = 0 भनेको yz प्लेन हो भने यो x = 1, x = 2, x = 3, x = 4, x = 5 हैन? एउटाले अघिदेखि लाइनको इक्वेसन सिमेट्रिक फर्ममा सोध्दै थियो। किन सोधेको त्यो? लाइन हाम्रो कोर्समा छैन भनेपछि किन सोधिरहनु? कुनै पनि लाइन छ 3D मा, यो दुईटा पोइन्टबाट पास भएर जान्छ। मानौं A 3 - 2 4, B 5 1 - 2। त्यसमा लाइनको इक्वेसन कसरी निकाल्ने? Let P x y z be any point on the line। भनेपछि अब यो P जुनसुकै पनि हुने भयो, यसैको लोकस होइन त लाइन। त्यसमा PA को डिरेक्सन रेशियोज कति? x - 3 y + 2 z - 4। अनि AB को डिरेक्सन रेशियोज कति? 5 - 3 1 - -2 -2 -4। अनि PA र AB त एउटै लाइन हैन र? अनि एउटै लाइनको डिरेक्सन रेशियोज कि त इक्वल हुनुपर्छ, एटलिस्ट के हुनुपर्छ? प्रोपोर्सनमा हुनुपर्छ। त्यसमा कति भयो? x - 3/2 = y + 2/3 that equals to z - 4/-6। यो नै के हो? इक्वेसन अफ द स्ट्रेट लाइन इन सिमेट्रिक फर्म। यो दुईटा भनेको प्लेन, यो दुईटा भनेको प्लेन, अनि सबै सँगै भनेको दुईटा प्लेनको इन्टरसेक्सन, दैट इज लाइन। अब चाहिँ तिमीले फर्मुला थाहा भयो लाइनको। यो x1 y1 z1 यो x2 y2 z2 छ भने लाइनको इक्वेसन के हो? x - x1/x2 - x1 that equals to y - y1/y2 - y1 that equals to z - z1/z2 - z1। यो नै इक्वेसन अफ लाइन हो पुरै। दुईटा इक्वालिटी हुन्छ किनभने दुईटा प्लेन, यो प्लेन र यो प्लेन सँगसँगै भनेको बल्ल लाइन हो भनेको। अब इक्वेसन स्क्वायर विथ 4 गिवन पोइन्ट्स चाहिँ तिम्रो यो इन्डियन एम्बेसीलाई चाहिन्छ, हामीलाई चाहिँदैन कि। धेरै पोस्ट, अब यो पनि पोस्टमा थिएन, सोध्यो मैले भन्ने। अब पोस्टमा नभएका कुराहरू पढेर बस्यो भने त हाम्रो आइयुईलाई फोकस गरौँ न। अहिले लाइनबाट पोस्टमा छैन बाबु, प्लेनको इन्टरसेक्सनबाट गर्छौँ हामी एकछिनमा, नात्यो सानो। ल एउटा प्रब्लम छ, सजिलोबाट सुरु गरौँ। The equation of the plane passing through equation of the plane passing through 3 - 2 5 and parallel to the plane एकदम सजिलो लिउँ न। and parallel to the plane x + y + z that equals to 99 is बाट। The equation of the plane passing through 3 - 2 5 and parallel to the plane this is भने दुईटा प्लेन प्यारलल छन् भने कोएफिसिएन्ट्सहरु प्रोपोर्सनलमा हुनुपर्छ। कन्स्ट्यान्ट र प्रोपोर्सनालिटी मल्टिप्लाई गर्यो भने कोएफिसिएन्टहरु इक्वल बनाउन सकिन्छ। त्यसपछि लेट द इक्वेसन अफ द प्लेन बी x + y + z + k = 0 गरे पनि भयो, इक्वल टु k गरे पनि भयो। लेट द इक्वेसन अफ द प्लेन बी दिस भनेर
यहाँबाट सुरु गर्यौं हामीले रितेश जस्ट होल्ड अन हामी केही प्रब्लम्सहरु गर्दैछौं केही सर्टकट फर्मुलाहरु डेभलप गर्दैछौं since it passes to this point 3 plus minus 2 plus 5 that equals to kr भनेपछि अब के को भ्यालु कति आयो त 6 आयो के को भ्यालु so what is the equation of the plane then x plus y plus z equal to 6 राम्रोसँग अब्जर्भ गर त यो प्लेनसँग प्यारलल भएपछि खुर्र कन्स्ट्यान्ट टर्म बाहेक अरु सब साट्ने रहेछ नि साइडले कन्स्ट्यान्ट टर्म बाहेक सबै साट्ने अनि दुईटा धक्का तान्ने अनि यो प्वाइन्ट लगेर यहाँ राख्दा जति आउँछ त्यति यहाँ भएन भने सटिस्फाई नै गर्दैन भनेपछि राइट ह्यान्ड साइडमा के हुँदो रहेछ यही प्वाइन्ट लगेर यहाँ राख्दा पर्ने नम्बर नै राइट ह्यान्ड साइडमा हुँदो रहेछ त्यसको तिमीले के कुरा थाहा पायो त भन्दा the equation of the plane passing through x1 y1 z1 and parallel to the planes parallel to the plane ax plus by plus cz plus d equal to 0 is के हो त भन्दा त्यो खुर्रा सार्ने ax plus by plus cz अनि राइट ह्यान्ड साइडमा के राख्ने यो लगाएर यहाँ राख्दा पर्ने नम्बर जति हो त्यति राख्दैन सटिस्फाई हुन्छ त्यसमा ax1 plus by1 plus cz1 यसलाई फर्मुला रूपमा बोक्नु भन्दा नि अरु सर्ट र सार्ने अनि यो पोइन्ट लगाएर लेफ्ट ह्यान्ड साइडमा राख्दा पर्ने नम्बर राइट ह्यान्ड साइडमा राख्ने यति कुरा छ यस्तै प्रब्लम अर्को लिउँ त the equation of the plane passing through three minus 2 5 and perpendicular to the plane x plus y plus z equal to 99 is भन्ने पनि गर्न सक्छौ र मलाई सक्छौ जस्तो लागेन बिपिनकै आन्सर दिदैछु given हेर यो प्लेनसँग प्यारलल है च्याट हाइट भयो ल यो प्लेनसँग परपेन्डिकुलर कतिवटा प्लेन हुन्छन् थुप्रै प्लेन हुन्छन् जसमध्ये यो पोइन्टबाट पास हुने कतिवटा हुन्छ मैले कतिवटा हुन्छ भनेर क्वेशन सोधिरहेको छु कसैले आन्सर दिएको छैन अरु आन्सर लेखिरहेछ थुप्रै हुन्छ इन्फाइनाइटली मेनी हुन्छ एउटा मात्रै हुँदैन इन्फाइनाइटली मेनी प्लेन्सहरु यो सबै प्लेन्सहरु के हुन्छ परपेन्डिकुलर हुन्छ यो प्लेनसँग
र यही पोइन्टबाट पास भएर जान्छ। त्यही भएर यो केसमा एउटा मात्रै आन्सर थियो, युनिक आन्सर थियो, त्यही निकाल्यो। तर यो केसमा त इन्फाइनाइटली मेनी पोसिबल आन्सर हुन्छन्, कुन निकाल्ने? अस्ति प्लेनको पहिलो क्लासमा मैले एउटा कुरा गरेको थिएँ नि, सम्झ्या छौ? प्लेनको फर्स्ट क्लासमा मैले एउटा कुरा गरेको थिएँ, सम्झ्या छौ? कुन कुरा? एउटा मात्रै कुरा गरेको थिएँ मैले? कति कुरा गरेको थिएँ, कति कुरा गरेको थिएँ? कुन सम्झिने? भन्नु पर्यो नि कुन सम्झिने हो। त्यस्तै हो, यहाँ इन्फर्मेसन पुगेन। त्यसो भए अर्को पनि थपौँ। Parallel perpendicular to the planes, this and 2x minus y plus 3z plus 5 equals to 0 is भन्यो भने बल्ल गर्न सक्छौ तिमी। अब बल्ल गर्न सक्छौ तिमी। अघि सक्थेन, इन्फर्मेसनै पुगेन। गरौँला दुईटा तरिकाले, केही छैन। तर पख हिट एन्ड ट्रायल गरेर पनि मिल्छ हैन त? सबभन्दा पहिला चारवटा अप्सन दिया हुन्छ, उसले मैले दिइन किन मलाई आन्सरै थाहा छैन। यो पोइन्ट लगेर टेस्ट गर्ने, यो पोइन्ट लगेर टेस्ट गर्ने। चारवटैमा एउटाले मात्रै सटिस्फाई गर्यो भने के बुझ्ने? त्यही एउटा आन्सर हो, सक्यो, अरु काम गर्नै परेन। क्लिक, गो टु नेक्स्ट क्वेसन, सकियो। मानौ तीनटाले सटिस्फाई गरेछ। यो पोइन्टले कतिवटालाई सटिस्फाई गरेछ रे? मानौ तीनटालाई सटिस्फाई गरेछ। त्यसपछि तीनटा मध्ये कुन चाहिँ छान्ने त भन्दा त्यो तीनटा मध्ये जसले योसँग a1 a2 plus b1 b2 plus c1 c2 equal to 0 को सम्बन्ध राख्छ, त्यही हो आन्सर। त्यो सम्बन्ध एउटाले मात्र राख्यो भने सक्यो, त्यही हो आन्सर। क्लिक दैट एन्ड गो टु नेक्स्ट क्वेसन। होइन, त्यो सम्बन्ध पनि दुईटा अप्सनले राख्यो भने त्यो दुईटा मध्ये जसले योसँग पनि a1 a2 plus b1 b2 plus c1 c2 equal to 0 को सम्बन्ध राख्छ, त्यही हो आन्सर। यसरी हिट एन्ड ट्रायल गरेर हामी आन्सर चिन्न सक्छौं। आन्सर निकाल्नु पर्दैन, आन्सर आइडेन्टिफाई गर्ने। के हिट एन्ड ट्रायल गरेर म खुरुखुरु निकाल्छु भन्यो भने पनि सक्छौ तिमी। यो पोइन्टको आधारमा, यो पोइन्टबाट पास हुने फ्यामिली अफ प्लेन्स के हो रे? लेट द इक्वेसन अफ द प्लेन बी a times x minus 3 plus b times y minus minus 2 plus c times z minus 5 that equals to 0. सुमित बाबु बुझेन भनेर नलेख्ने, के बुझेन भनेर लेख्ने? यो बुझेन, यो नबुझेको एउटा पोइन्टबाट पास भएर जाने फ्यामिली अफ प्लेन्स बुझेन? a times x minus x1 plus b times y minus y1 plus c times z minus z1 equal to 0 होइन? त्यत्रो पढेको हिट एन्ड ट्रायल गरेको बुझेन। त्यसो पो भन्नुपर्छ, हेर त अहिले मैले त्यसै खेर गरेँ। त्यही भएर बुझेन फेरि भनिदिनु भनेर लेख्नु हुँदैन कि। मैले तिम्रो च्याट हेरी पढाउनु त होइन नि, म यहाँ लेख्दै गर्दा बुझाउँदै गर्दा क्यामेरामा हेर्दै गर्दा कहिले कहिले म अनि स्क्रिनमा हेर्छु, अनि त्यो बेलामा बुझेन भने के बुझ्छु? जे लेखे रिसेन्टली त्यो बुझेन भने बुझ्छु। त्यही भएर ट्राई टु बी प्रिसाइज, जे बुझेन त्यो लेख्ने प्रयास गर्ने। हेर अब बुझेन भन्यो, यो पोइन्टलाई चारवटा अप्सनमा राख्ने, चारवटा मध्ये एउटाले सटिस्फाई गर्यो भने त्यही एउटा आन्सर हो भन्ने बुझ्यो कि बुझेन? तँ त बुझाएको थियो नि, मलाई बेकार भन्न लाग्यो नि। नबुझेको के होला? a1 a2 कुनै पनि प्लेन, यो प्लेनसँग परपेन्डिकुलर हुनलाई के हुनुपर्छ? a dash plus b dash plus c dash equal to 0 हुनुपर्छ। के थियो कन्डिसन अफ परपेन्डिकुलारिटी? a1 a2 plus b1 b2 plus c1 c2 equal to 0 होइन? अब त्यो कन्डिसन तिमी सम्झिन्नौ अनि मैले दुःख पाउँछु। के गरौँ? मैले विद्यार्थीको लागि म कति छ पिएमा पढ्ने विद्यार्थीहरू 4000 5000 सबै विद्यार्थीको लागि एक-एकचोटि घोक्दिउ म सबको लागि? तिमीले हो नि घोक्ने त, मैले घोकेर काम लाग्दैन। फर्मुला चाहिँ जानेर आउनुपर्छ। त्यही भएर त्यो मानौ के भयो त, यो पोइन्टले तीनटालाई सटिस्फाई गर्यो मानौ भनेको मैले, तीनवटा अप्सनले सटिस्फाई गर्यो। तीनवटा अप्सन भने के?
तीनवटा अप्सन भनेको के तीनवटा प्लेनको इक्वेसन हुन्छ क्या अप्सनमा अनि त्यो कुनै पनि प्लेनको इक्वेसनले यो प्लेनसँग a1 a2 + b1 b2 + c1 c2 = 0 को सम्बन्ध राख्छ भने के 3x + 2y - 5z + 7 = 0 छ भने 3 × 1 + 2 × 1 + -5 × 1 = 0 आउँछ कि आउँदैन हेर्ने हो यसरी तीनटैले ट्राई गर्ने तीनटै मध्येमा एउटाले मात्रै त्यो सम्बन्ध राख्यो भने त्यो एन्सर हो दुईटाले राख्यो भने फेरि त्यो दुईटा मध्येमा जसले योसँग पनि 3 × 2 + 2 × -1 + -5 × 3 = 0 जसले दिन्छ त्यो हो भनेको यस्तो सिम्पल कुराहरू बुझ्नलाई पहिला कन्डिसन बुझेर आउनुपर्छ ल यहाँसम्म कुरो बुझ्यो हैन त अब हेर्ने यो प्लेन ax + by + cz + something = 0 भन्ने प्लेन र यो प्लेन परपेन्डिकुलर हुनलाई के सम्बन्ध हुनुपर्छ a1 a2 + b1 b2 + c1 c2 = 0 त्यसपछि a × 1 + b × 1 + c × 1 that = 0 हुनुपर्छ त्यसै योसँग पनि 0 राख्नु पर्यो सम्बन्ध a × 2 + b × -1 + c × 3 that = 0 अब कसरी प्रोसिड गर्छौं हामी सुमितले अहिले बुझ्यो सम्बन्ध राख्ने भने के a1 a2 + b1 b2 + c1 c2 = 0 को सम्बन्ध राख्ने भने के रहेछ a × 1 + b × 1 + c × 1 = 0 त्यस्तै a × 2 + b × -1 + c × 3 अब क्रस मल्टिप्लिकेसन गर a by 3 + 1 that is 4 that equals to b by 2 - 3 is -1 that equal to c by -1 - 2 पक्ष किन c by गर्ने बेकार यो दुईटा रिलेटिभली प्राइम हैन के कमन छैन त्यसै हाम्रो आन्सर 4x - y बाट सुरु भएको आन्सर हेर न 4x - y 4x - y बाट सुरु भएको एउटा मात्रै छ भने त्यही हो आन्सर होइन दुई तीनवटा छ भने बल्ल that equal to c by गर्ने -1 - 2 is -3 त्यसले -3z = something यतिले आन्सर दियो भने दियो दिएन भने यो पनि लेख्ने अब त देला नि तीनटा मिलेर त यो 4x - y - 3z बाट सुरु भएको दुईटा रहेछ भने चाहिँ समस्या पर्यो यसले त्यसले अब कन्स्ट्यान्ट टर्म पनि हेर्न पर्यो कसरी हेर्ने कन्स्ट्यान्ट टर्म हुन त यो तीनटा लगाएर माथि राखिदिएर आन्सर निकाल्नु पर्ने हो तर अब के गर्न पर्यो यति लेखिसकेपछि किन ब्याक जाने हैन यो यति आउँछ त थाहा भयो कन्स्ट्यान्ट टर्म कति आउँछ त कुन त कति आउँछ यो पोइन्ट प्लेनमा पर्छ भने यो पोइन्ट र यहाँ राख्दा जति बन्छ त्यति यहाँ राखेन सटिस्फाई हुन्छ त्यसले राख्देऊ न 4 3s are 12 plus 2 minus 15 that equals to -1 oh अब त आन्सर आयो नि अब हेर यसलाई हामी अल्टरनेटिभ मेथडले हेर्दै छौं अगाडिको दुईटा हिट एन्ड ट्रायल र यो बुझेन भने छोड्देऊ यो बुझ अब अस्ति मैले प्लेनको इक्वेसनको सुरुमा यो बुझेन भने छोड्देऊ यसलाई यो देखि खेडी भन्दिनु यो पनि खेडी भन्दिनु भन्छ अब कसरी भन्ने 10 चोटी भने होला मैले त्यो यसै मैले सबै पहिला पढाएको कुरा भन्दै गर्यो भने प्लेन सिद्ध्याउनलाई 15 दिन लाग्छ यो कुरा विचार गर्ने तिमीहरुले अलिकति आफूले पनि ट्राई गर्ने के बुझ्नलाई ए यो पोइन्टको आधारमा यो कसरी लेख्यो पाना पल्टाउ अगाडि कोही पढाएको छ कि तिम्रो कापी अगाडि पल्टाउ family of planes passing through x1 y1 z1 is a times x minus x1 a times x minus x1 plus b times y minus y1
प्लस सी टाइम्स जेड माइनस जेड वान रहेछ अनि बुझिहाल्यो नि त मलाई किन सोध्ने सबै कुरा पहिला पढेको कुरा सोध्ने होइन के प्लिज आफूले पनि ट्राई गर कहाँबाट आयो यो के भने हो त्यो कहाँ पढायो त्यो ट्राई टु रिमेम्बर अनि पो हुन्छ यसरी सबै कुरा मैले जे आउँदैन त्यो मैले भन्दै भने यु नेभर ग्रो यो कुरा विचार गर्ने अब अल्टरनेटिभ मेथडले यसलाई बुझ्ने प्रयास गर अस्ति नै मैले प्लेनको इक्वेसनमा एउटा कुरा गरेको थिएँ कुन कुरा भन्दा यो सिस्टम अफ इक्वेसन भन्नु र यो डिटर्मिनेन्ट इक्वेसन भन्नु एउटै हो भनेको थिएँ सम्झ्या छौ यहाँ एबीसी को कोएफिसिएन्ट कति छ हेर त x - 3 y + 2 अनि z - 5 यहाँ एबीसी को कोएफिसिएन्ट हेर 1 1 1 यहाँ एबीसी को कोएफिसिएन्ट हेर 2 - 1 3 यो डिटर्मिनेन्टलाई एक्सपान्ड गरेर आन्सर आइहाल्छ मैले फेरि के भनेको होइन यो क्वेशनबाट यो बनाएर यता जाऊ भनेको होइन यो क्वेशन हेरेर एकैचोटि यो बनाऊ के गर्ने x - 3 y - -2 z - 5 1 1 1 2 - 1 3 यति लेखेपछि क्वेशन हेरेर डाइरेक्ट लेख्न सक्यो होइन त्यसमै हाम्रो सर्टकट फर्मुला के रहेछ त The equation of the plane passing through x1 y1 z1 and perpendicular to the planes a1x plus b1y plus c1z plus g1 equal to 0 and a2x plus b2y plus c2z plus d2 equal to 0 is भन्यो भने के गर्ने रहेछ xyz बाट यो घटाएर लेख्ने x minus x1 y minus y1 z minus z1 like we wrote these three अब यसको कोएफिसिएन्ट्स लेख्ने a1 b1 c1 यसको कोएफिसिएन्ट्स लेख्ने a2 b2 c2 that equals to 0 यसलाई फेरि फर्मुलाको रूपमा लेख्ने हैन नि डिभाइडेड डिटरमिनेन्ट बनाउने xyz बाट यो घटाएर लेख्ने यसको कोएफिसिएन्ट लेख्ने यसको कोएफिसिएन्ट लेख्ने यति हो सब अब सुन अब एकदम अघि मलाई एउटा बाबुले सोधेको थियो सर मलाई यो फेरिदेखि यो भन्दिनु न भनेर सोधेको थियो म एकछिन मैले तिमीहरूलाई फ्रस्ट्रेसन देखाए जस्तो गरेँ किन भन्दाखेरि ट्राई टु थिङ्क है आफूले पनि थिङ्क गर्ने म त्यत्रो फ्रस्ट्रेसन देखाइसकेपछि त्यति रिसाइसकेपछि त भनिदिनु पर्ने हो नि तिमीलाई है मैले किन नभनेको भन्दाखेरि मैले फेरि एकचोटि भन्नु थियो के अहिले बल्ल बेला लाग्छ फेरि एकचोटि भन्नु थियो त्यही भएर सुने नसुने गरेर म अगाडि बढेँ ल अब फेरि सुन एकदम है त एकदम ध्यान दिएर सुन क्वेसन अर्को चेन्ज भइसक्यो द इक्वेसन अफ द प्लेन पासिङ थ्रु एउटा मात्रै पोइन्ट होइन रे नि त दुईटा पोइन्टबाट पास हुन्छ रे यो जस्तै अर्को पोइन्ट पनि त्यहाँ छ ल है एकदम ट्राई टु अन्डरस्ट्यान्ड बुझेन भने सोध्ने है कहिले कहिले चाहिँ सानो कुरा पनि तिमीले चाहिँ हैन नसम्झेको फर्मुला नसम्झेको देखेर मैले कहिले कहिले रिसाए पनि त्यसलाई अन्यथा नलिने म रिसाए पनि सोध्न चाहिँ नछोड्ने है द इक्वेसन अफ द प्लेन पासिङ थ्रु एउटा मात्रै पोइन्ट हैन रे दुईटा पोइन्ट छ यहाँ अर्को पनि पोइन्ट छ अब दुईटा पोइन्टबाट पास भइसकेपछि हैन यो दिनुपर्छ र
दुईटा प्लेनसँग परपेन्डिकुलर दिनुपर्छ र एउटासँग मात्रै दिए भएन र मानौ यो दिएन र यो दियो रे अब हाम्रो क्वेशन के भयो द इक्वेसन अफ द प्लेन पासिङ थ्रु यो पोइन्ट र अर्को पोइन्ट एन्ड परपेन्डिकुलर टु द प्लेन यो दियो भने के गर्ने यो पोइन्टको आधारमा यो पोइन्टबाट पास हुन्छ भने त a टाइम्स x माइनस x1 प्लस b टाइम्स y माइनस y1 प्लस c टाइम्स z माइनस z1 भनेर सपोज गरिए अब अर्को पोइन्टको कोअर्डिनेट लगेर x y z मा नम्बर राख्ने हो भने त यस्तै खालको इक्वेसन बन्ने हो त्यसै योसँग परपेन्डिकुलर छ भने त a1 a2 भनेको a टाइम्स 2 b1 b2 भनेको b टाइम्स -1 प्लस c1 c2 भनेको c टाइम्स 3 इक्वल टु 0 यस्तै खालको बन्ने भयो यही तरिकाले गर्ने रहेछ अब त्यसो भए समय पनि भइसकेछ अनि मैले के भनेको थिएँ यस्तै प्रब्लम फेरि मैले गरिदिनु पर्छ त अर्को परेन बरु सर्टकट फर्मुला लेखेर छोड्ने होला न त The equation of the plane passing through x1 y1 z1 and x2 y2 z2 and perpendicular to the plane ax plus by plus cz plus d equal to 0 is के हो त x y z बाट यो घटाएर लेख्ने हैन त x minus x1 y minus y1 z minus z1 अनि अघि के भनेको थिए यहाँ x y z को ठाउँमा दोस्रो पोइन्ट राख्ने हुन्छ यहाँ त x2 minus x1 भइहाल्छ त्यसपछि यो x y z को ठाउँमा अब x2 minus x1 भनेको एउटा नम्बर आउँछ y2 minus y1 and z2 minus z1 अब यसको कोएफिसिएन्ट लेख्ने that equals to 0 नै हाम्रो अब नेक्स्ट क्लासमा हामी धेरै होइन दुई तीनवटा प्रब्लम गर्छौं प्लेनको किनभने मैले प्लेनको अलिकति टिपिकल प्रब्लमहरु हैन एउटै खालका प्रब्लम पो गर्न भएन त डिफरेन्ट टाइपको दुई तीनवटा प्रब्लम गर्छु अनि हामी म्याट्रिक्स एन्ड डिटरमिनेन्टतिर जाउँला है त ओके दिस मच हैव अ नाइस ब्रेक